आइसिटी क्षेत्रमा मैले यस्तो अवस्थामा काम गरेँ जुन अवस्थामा यो आइसिटी नेपालमा भर्खरै मात्रामा चाहिँ प्रवेश हुँदै थियो। त्यति बेला यो आइसिटी क्षेत्रमा काम गर्ने धेरै मान्छेहरू थिएनन्। त्यसैले मैले चाहिँ धेरै किसिमको अवार्डहरू पाएँ अथवा मलाई चाहिँ धेरै किसिमको अवार्डहरू दियो। तर जुन काम मैले नेपालमा गरेँ त्योभन्दा अहिले जमात चाहिँ ठुलो जमात छ र आइसिटी क्षेत्रमा चाहिँ नयाँ नयाँ किसिमका इनोभेसन गर्ने युवाहरू चाहिँ धेरै नै यसमा लागिरहेका छन्। अहिले जुन आइसिटी अवार्डको लागि जुन कार्यक्रम भइरहेको छ, हरेक वर्ष भइरहेको छ, यसले चाहिँ आइसिटी क्षेत्रमा काम गर्ने मानिसहरूलाई चाहिँ युवाहरूलाई खास गरी निकै नै प्रोत्साहन गर्छ जस्तो लागेको छ। तर यो आइसिटी जुन अवार्ड छ, अवार्ड दिएर मात्र चाहिँ हामीले युवाहरूलाई चाहिँ प्रोत्साहन गर्ने सकिँदैन। त्योभन्दा अझै प्रोत्साहन गर्नको लागि आइसिटी क्षेत्रमा काम गर्ने यो नयाँ वातावरण ल्याउनु पर्छ र खास गरी यो क्षेत्रलाई चाहिँ अगाडि बढाउनको लागि यो विभिन्न किसिमका नीति नियमहरू पनि ल्याउनु पर्छ र यो अवार्डले पक्कै पनि युवाहरूलाई चाहिँ आइसिटी क्षेत्रमा लागेर नयाँ नयाँ इनोभेसनहरू गरेर र देशको अर्थतन्त्रमा टेवा पुर्याउने काममा चाहिँ सहयोग पुर्याउनेछ।